आर्जु देउपा पनि आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछ। आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली। ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन् उही ऊ हुँदैछ। कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन? हाम्रो पनि होला नि यार लिङ्क। अमेरिकामा ट्रम्पको सरकार आओस् न, दुर्गा वर्षको अर्कै हुन्छ। बुझ्नुभयो कुरो? अब तपाईँलाई यहाँभन्दा के भन्नु? बोल्नु नबोल्नु, बोलेकै छैन। बोल्ने बाध्यता बनाएको हो नि त उसको गुरुले, बाध्यता बनाएको हो नि त। यो के हो? यो हो के यार? हो चाहिँ के हो यो? मैले केबिएललाई के भन्छु भने नि, धेर न्यू खोज्यो भने तपाईँले बनाएको त त्यो पर पुरुष खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ, मलाई थुन्नु थुन्ने अरे। हिजो पनि केपिओली प्रचण्ड कहाँ गएको रहेछ, थुनिहाल्नु पऱ्यो। आठ नम्बरमा नाम छ अरे, मैले तिनको बाउको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि, छोरी समातेको छु कि, त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि, जिस्किँदो रहेछ खालि। उसको बाउको ऋण खायो यस्तो गरेर, हँ भाइ, उसको बाउको देश हो पृथ्वी नारायण सारले आजेको, मेरा जिजुले चाहिँ नि ऊ गरेको, केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार। कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको मान्छेलाई त्यसरी फसाउनु हुन्छ? ल हेर्नुहोस् त, मैले आइजिपीलाई पनि पठाएको छु क्या यो कुरो, पुलिसको आइजिपीलाई। आइजिपीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिपीले सोध्नुपर्छ कि पर्दैन? मलाई भन्नुहोस् त, टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि दोष धुँदा धुँदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो, यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? फेरि सबै कुरा बाहिर ल्याउनु नपरोस् है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आफिस त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो। धमलालाई त यस्तो पनि त, धमलालाई के भने, गृहमन्त्री रवि लामिछाने हुँदा सबैभन्दा बढी औडा चाहिँ धमलाला भएको होइन? धमलालाई मैले के भनेको, यो औडा नमान न, जो पनि तकदिरमा जो होगा उही होगा भनेर भनेको कि। अब उसको उसमा रवि लामिछानेको तकदिरमा 4 श्रीमती छ, 2 पासपोर्ट छ, 2 नागरिकता छ, अमेरिकामा $1,00,000 महिनाको कमाउने छ, यहाँ आएर गृहमन्त्री भए सहकारीको ब्लेम लाग्यो, तकदिरमा त्यो छ। अब उसको तकदिरमा चाहिँ नि तपाईँको चाहिँ नि के छ? धमलाको तकदिरमा होइन, आफ्नो आफ्नो तकदिरको कुरो खाने हो नि। दाने दाने मेली काए खानेवालाका नाम भन्छ नि, गोली गोली मेली काए मर्नेवालाका नाम भन्छ नि, त्यही हो कुरो। अब युट्युबर भनेको नि संसारमा सबैभन्दा राम्रो, युट्युबर बन्न सिक न, कैला सिरे जस्तो होइन, प्रकाश दाल बन्न सिक, बुलन्द बन्न सिक, फलानो बन्न सिक, त्यस्तो पो त पत्रकारिता, त्यस्तो हुन् युट्युबर भनेको। युट्युब भनेको हामीलाई बचाउने रहेछ, राष्ट्रलाई बचाउने रहेछ, सही सत्य तथ्य सम कुरा ल्याउँदो रहेछन् बाहिर, कैला सिरैया मात्रै होइन यो देश सिद्ध्याउने। तपाईँहरू युट्युबर आएको थिएन भने नि आज यो देशको हालत अर्कै हुन्थ्यो, तपाईँहरूको कुराले गर्दाखेरि आज यिनीहरू पेलिएको पनि त मान्छेले सुने नि त, नभए हिजो अस्ति सुनवाई हुने ठाउँै थिएन। कान्तिपुर र अन्नपूर्ण बाहेक रामेश्वरको कुरा र कान्तिपुरको कुराले एउटा निर्णय गर्थ्यो नेपाललाई, त्यही निर्णयले त आज यो नेपालको हालत यो भयो त, युवाहरूले देश छोडेर हिँड्नु पऱ्यो। यो 12 भनेको छ नि कनकमुनि दीक्षित सहितको टिम, यहाँ त आएकै छैन। रामेश्वर थापा छ अर्को, अर्को गेवाली छ अर्को, के छ अर्को, के छ यहाँ मलाई नाम आउँदैन र पो त, अरू त नाम भन्न बिर्सन। 12 को इसारामा 32 अर्ब बिजुलीको यी सबैले मिलेर मिना गरे, सबैले खाए। यिनीहरूको काम भनेको ब्ल्याकमेलर हुन्, यिनीहरू पत्रकार होइनन्, पत्रकार होइनन्। र यो एउटा कुरा के छ भने, मैले अस्ति पनि भने, यो पक्रेको रवि लामिछानेजीले होइन नि, अदालतको आदेशमा पक्रेको रवि लामिछानेजीको दम थिएन। अदालत अहिले अदालतले आदेश दिएपछि धेरै कुरा, अब अदालतले बढै भयो भने केही न्याय पा होला, मान्छे पक्राउ पर्लान्, नभए हुनेवाला छैन। र आर्जु देउपा पनि यिनीहरूको कुरो मिलेन भने आज भोलि पक्राउ पर्दैछ सेटिङमा, आज भोलि पक्राउ पर्दैछ। आर्जु देउपालाई पक्रिनलाई पुलिस गइसकेको छ कैलाली। ऊ कुन ठाउँमा हो? टिकापुरमा, टिकापुर गइसकेका छन् उही ऊ हुँदैछ। कुरो बुझ्नुभयो कि? तपाईँहरूलाई यहाँभन्दा भित्री कुरो के भन्दैन? केपी ओलीले त्यतिखेर 8 करोड रुपियाँ पैसा, सुजाता कोइरालाले 19 करोड, भारती भन्ने एकजना
मान्छे चाहिँ तिनको सुत्ता कमिसन गरेर 19 करोड रुपियाँ सुजाता कोइरालाले खाएको, केपी ओलीले 8 करोड, उमेश मैनाली त्यतिखेर गृह मन्त्री थिए 4 करोड। त्यसलाई कारवाही हुनु पर्दैन? कति दिन पावरको घरमा बस्छ त्यसलाई कारवाही हुँदैन? लाइसेन्सको दलाल गर्ने, डुप्लिकेट लाइसेन्स बनाउने, डुप्लिकेट काम गरेर हिँड्ने, त्यो सिसी फुटेज चाहिँ कि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ। म यसो बस्ने त उम्किएर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा पर्छ नि, म यस बस्ने 5 कुद्छ भने दुर्गा पर्छ 120 कुद्छ क्या, म यस बस्ने रानै रहन्छ। म यस बस्ने वास्तवमा केटाकेटी हो क्या, दुर्गा पर्छ अगाडि केटाकेटी। म यस बस्ने 2-4 जना तिग्रे पालेर नि युवासङ्घको मै हुँ भनेर हिँडेको रहेछ। म आफै युवासङ्घ, म आफै भिडियो खोलेर पर भनेदेखि सबैमा मिलेर तिमीहरू खायो अपराधी हो। सुनमा पनि तिमीहरू लघुवित्त सहकारीमा त नि राजसभा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन। जीवी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिमी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो। सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। सहकारीको पैसा र लघुवित्तको पैसा, ब्याङ्कका पैसाहरू, खास गरेर दुबई, सिङ्गापुर, हङकङ, अस्ट्रेलिया, अमेरिका, युरोपका केही कन्ट्रीहरूमा सबैभन्दा बेस चाहिँ धेरै धेर चाहिँ दुबई र सिङ्गापुर, यो सञ्चालकहरूले पैसा लगिसकेका छ र बाहिर, र त्यहाँ लगेर घर किनिसकेका छन्, त्यहाँ लगेर चाहिँ पेट्रोल पम्प किनिसकेका छन्, त्यहाँ लगेर दोकानहरू खोलिसकेका छन्, र सम्पूर्ण यो सहकारी पीडित जति पनि बाटोमा उफ्रिनु भएको छ नि, उहाँहरू एउटा भ्रममा नपर्नुहोस्। यो रवि लामिछानेजीलाई गाली गरेर पनि केही हुनेवाला छैन, जीवीलाई गाली गरेर पनि केही हुनेवाला छैन। नेपालको कानुनै कस्तो बनाएको छ भने भोलि जीवी राईलाई पक्रेर ल्याएर आउँदाखेरि 5 वर्ष बस्छ, त्यो पैसा असुल पर हुन्छ। कुरो बुझ्नु भएन? यो जीवी राईको चाहिँ धेरै ठुलो भयो। के कारणले इस्यु बन्यो भन्दा रवि लामिछाने गृह मन्त्रीसँग जोडिएर ठुलो इस्यु भयो। तर योभन्दा पनि 16 अरब 32 अरब सुमन खाने, जस्तो लघुवित्त र सहकारीमा जम्मा 7 खर्ब लगानी छ। कुरा बुझ्नुभयो कि? गाउँमा डिपोजिट तपाईँको चाहिँ नि 8 खर्ब छ, 7 खर्ब लगानी छ, तर त्यो पैसामध्ये सबै अधिकांश पैसा उठिसकेको छ। उठेको पैसा सबै दुबई र सिङ्गापुर र अमेरिका लगानी गरिसकेका छन्। त्यसले गर्दाखेरि अब इच्छाराज तामाङकै मैले तपाईँलाई बुझाइदिनु खोज्छु। इच्छाराज तामाङ अहिले पक्राउ खाएको 2 वर्ष भयो, अब 3 वर्ष जेल बसिसकेपछि उसले पैसा तिर्नु पर्दैन। कुरो बुझ्नुभयो कि? नेपालको कानुन कस्तो बनाएको छ भने जेल पसिसकेपछि त्यो पैसा सकियो, सुल्यो। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि काम गरेर पैसा असु कमाउन धेरै गाह्रो छ, तर ब्याङ्कको पैसा, लघुवित्तको पैसा, सहकारीको पैसा नतिरेर जेल बस्दाखेरि सजिलो छ पचाउन। त्यही अनुसार अहिले सबैजना लागेका छन्। जीवी राई पनि आएर जेल बस्छन्, सबैजना आएर जेल बसे, 5 वर्ष जेल बसेपछि असुल उपर हुन्छ। मैले त्यही भएर के भनेको भने लघुवित्त र सहकारी ब्याङ्कहरूलाई राष्ट्रियकरण गरौँ। यो किनभने यस्ता संस्थाहरू खोल्न दिनु हुँदैन थियो पहिला, छाडा छोड्नु हुँदैन थियो, त्यो सरकारको गल्ती हो। त्यसले गर्दाखेरि यी नागरिकहरूको पैसा सरकारले जिम्मा लिएर के गरेर हुन्छ, यिनीहरूको फारसे गर्नुपर्छ, तिर्नुपर्छ भन्ने कुरा हो मेरो। मैले त्यतिकै भनेको होइन, 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, 20 लाखभन्दा माथिको ऋण 20 वर्षमा तिर्ने वातावरण बनाइदिउँ, र लघुवित्त र सहकारी राज्यले जिम्मा लिएर त्यो डिपोजिटरको पैसा पनि फिर्ता गर्ने वातावरण बनाउँ किस्ता वाइज। मेरो कुरा त्यो हो। सम्पूर्ण यो लघुवित्त सहकारी पीडित जो बाटोमा उफ्रिनु हुँदैछ, उहाँहरू त्यसरी उफ्रिएर काम हुँदैन। हिजो नेभीसँगले आफ्नो राजनीतिक इस्यु बनाएर उफारिरहेको छ काङ्ग्रेसले। काङ्ग्रेसको इरादा भनेको अर्कै हो। र अर्को कुरा के छ भन्दाखेरि, नेपाल आर्मीलाई, सेनापतिलाई खास गरेर के भन्छु भने, अनुरोध गर्छु भने, तपाईँहरूको संस्थाले हाम्रा त्यस्ता प्यारा राजा रानी महारथी, तपाईँहरूको त महारथी जोगाउन सक्नु भएन वीरेन्द्रलाई, दोस्रो महारथी ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई पनि दरबार छोड्दै गरेर जोगाउन सक्नु भएन, कमसेकम नेपाली र नेपाललाई जोगाइदिनुहोस् भनेर म जोरदार माग गर्छु, तपाईँहरू अघि बढिदिनुहोस्।